हेलो एभ्रीवान, सो साथीहरू, आज म तपाईँहरूलाई टिकटकको भिडियोमा रहेको वाटरमार्क यानि कि लोगोलाई कसरी हटाउने। कतिपय साथीहरूले अरूको टिकटक आइडीबाट टिकटक बनाएर पछि आफ्नो आइडीमा अपलोड गर्दाखेरि त्यहाँनिर चाहिँ टिकटकको वाटरमार्क आउने गर्छ। यो कसरी चाहिँ हामीहरूले चाहिँ यसलाई चाहिँ वाटरमार्क हटाएर आफ्नो टिकटक एकाउन्टमा अपलोड गर्ने भन्ने बारेमा आजको भिडियोमा म तपाईँहरूलाई बताउन गइरहेको छु। यदि तपाईँ यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र बेल घन्टीले प्रेस गर्न नबिर्सनु होला, ताकि यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूले फेरि हेर्न पाउनुहुनेछ। साथीहरू, तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक गर्न चाहिँ नबिर्सनु होला। आउनु साथीहरू, धेरै कुरा नगरिकन आजको भिडियो स्टार्ट गरौँ। सो साथीहरू, सबभन्दा पहिले चाहिँ तपाईँ आफ्नो टिकटक एकाउन्टमा जानुहोला। म टिकटक एकाउन्टमा गएँ। टिकटक एकाउन्टमा गइसके पछाडि अब तपाईँले चाहिँ कुन टिकटकको भिडियोलाई तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ, यानि कि वाटरमार्क हटाउन चाहनुहुन्छ। यदि तपाईँहरूले कुनै पनि टिकटक भिडियो मन परेको छ भने त्यो टिकटक भिडियोलाई तपाईँले वाटरमार्क हटाएर आफ्नोमा अपलोड गर्नको लागि चाहिँ तपाईँले यहाँनिर चाहिँ टिकटक चुज गर्नुहोला। टिकटक भिडियो, कुन टिकटक भिडियो तपाईँले अपलोड गर्न चाहनुहुन्छ त्यो भिडियो चाहिँ चुज गर्नुपर्ने हुन्छ। जस्तो कि मैले मानौँ ल, मेरो यो भिडियो रहेको छ, होइन, यो भिडियोलाई चाहिँ मैले अब मेरो अर्को आइडी अथवा चाहिँ अरू कोही साथीलाई चाहिँ बिना वाटरमार्कको म पठाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर साइडमा 3 डट देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि कपी लिङ्क गर्नुहोला, होइन, कपी लिङ्क गरिसके पछाडि यसलाई कट गर्नुहोस् र त्यस पछाडि अब तपाईँको मोबाइलमा रहेको कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोस्। जस्तो मैले चाहिँ यहाँनिर चाहिँ क्रोम ब्राउजर ओपन गरेँ, होइन, यसले ओपन गरिसके पछाडि अब तपाईँहरूले यहाँनिर चाहिँ टिकटक भिडियो डाउनलोड भनेर चाहिँ सर्च गर्नुहोस्। सर्च गरिसके पछाडि तपाईँहरूले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँनिर फर्स्टमा रहेको छ, सेकेन्डमा रहेको छ, थर्डमा रहेको छ, यो कुनै पनि तपाईँले कुनैमा पनि तपाईँले क्लिक गर्नुभयो भने सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। तर चाहिँ मैले यहाँनिर फर्स्टमा रहेको छ, यो एकदम राम्रो रहेको छ, म यसमा क्लिक गरेँ। यसमा क्लिक गर्नु होला तपाईँहरूले पनि। यसमा क्लिक गरिसके पछाडि अब यहाँनिर चाहिँ जो पहिला टिकटकमा तपाईँले कपी गर्नुभएको थियो, कपी लिङ्क गर्नुभएको थियो, त्यसलाई चाहिँ यहाँनिर प्रेस गर्नुहोस् र पेस्ट गर्नुहोस्। पेस्ट गरिसके पछाडि तपाईँले यहाँनिर चाहिँ डाउनलोड भनेको छ तल्लोपट्टि, यहाँनिर डाउनलोडमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसके पछाडि टिकटकमा रहेको भिडियो चाहिँ यहाँनिर देखिनेछ कि यहाँनिर चाहिँ तपाईँको एकाउन्ट जसको टिकटक एकाउन्टबाट अपलोड गरिएको थियो उसको यहाँनिर प्रोफाइल सहित देखिनेछ। र त्यस पछाडि तपाईँहरूले यहाँनिर चाहिँ विदाउट वाटरमार्क भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि एड आउनेछ, एड आइसकेपछि तपाईँले क्लोज गर्नुहोला। क्लोज गरिसके पछाडि तलपट्टि तपाईँ देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। अब मैले ओपन गर्छु, ओपन गरेर म तपाईँलाई देखाउनेछु यहाँनिर चाहिँ कतै पनि टिकटकको वाटरमार्क यानि कि लोगो आएको छैन। यसरी चाहिँ हामीहरूले टिकटक भिडियोमा रहेको लोगो अथवा वाटरमार्कलाई हटाउन सक्छौँ र हामीहरूले आफ्नो टिकटक एकाउन्टमा अपलोड गर्न सक्छौँ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नबिर्सनु होला। यस्तै नयाँ नयाँ रोचक रोचक भिडियोहरूको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र बेल घन्टीलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरेर तपाईँहरूले यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ हेर्न पाउनुहुनेछ। साथीहरू, आजलाई यति नै, अर्कोचोटि यस्तै रोचक भिडियोहरू लिएर आउनेछु। त्यति दिनसम्मको लागि भिडियो दिनुहोस्। जय नेपाल।